Hello everyone, welcome to my YouTube channel. So today we are going to discuss on the topic Pharynx. Entrance point of view बाट हेर्दा यो टपिक बाट कहिलेकाहीँ इन्ट्रान्समा फ्याट्टफुट्ट प्रश्नहरू सोधिरहेको हुन्छ। त्यही भएर आज हामी यो टपिक एकदमै डिटेलमा पढ्ने छौं। So without any delay, let's move to our topic. Okay? So Pharynx को कुरा गर्दाखेरि it is a fibromuscular tube that extend from the base of the skull to the lower border of the cricoid cartilage. अब base of the skull भनेको कुन हो त? यतापट्टि यो फिगरमा हेर त. So this is the base of the skull that is formed by the sphenoid bone. कुन bone? Sphenoid bone. Okay? यो sphenoid bone तपाईहरुले चाहिँ endocrine सिस्टम पढ्दाखेरि पनि तपाईले पढ्नु भयो होला है त. त्यसमा के हुन्छ भन्दाखेरि यो बोनमा एउटा डिप्रेसन हुन्छ. त्यो डिप्रेसनको नाम के हो? सेल्ला टर्सिका. ओके? त्यो सेल्ला टर्सिकामा एउटा ग्ल्यान्ड हुन्छ जुन चाहिँ हाम्रो मास्टर ग्ल्यान्ड हो. त्यो ग्ल्यान्डको नाम के हो त? पिट्युटरी ग्ल्यान्ड है त. यो तपाईहरुको लागि मैले यतिकै भन्देको, यो पनि इम्पोर्टेन्ट कुरा हो है त. अब हामी Pharynx आफ्नो टपिकमा आउने छौं. सो फ्रम द बेस अफ द स्कल, फ्रम द बेस अफ द स्फेनोइड बोन, द Pharynx extend downward up to the level of lower end of the cricoid cartilage. Okay, so this tube like structure, हेर त एउटा ट्यूब लाइक स्ट्रक्चर भन्यो, एउटा फनेल लाइक स्ट्रक्चर. सो दिस स्ट्रक्चर इज नोन एज Pharynx. ओके, जुन आज हामी पढ्न गइरहेका छौं. ओके, अब त्यसको शेप कस्तो छ त हेर त. इट इज वाइडर इन द अप्पर पार्ट. यो अप्पर पार्ट के छ त हाम्रो एकदमै वाइड छ र लोअर पार्ट के छ एकदमै न्यारो छ है त. सो यसको शेप कस्तो भयो त हाम्रो? इट इज द फनेल शेप्ड इन स्ट्रक्चर और ट्यूब लाइक शेप. ओके, हामीले ट्यूब लाइक शेप पनि भन्न सक्छौं है त. अब लेन्थको कुरा गर्दाखेरि द लेन्थ अफ द Pharynx ओके इज 12 सेन्टिमिटर, अराउन्ड 12 सेन्टिमिटर. ओके, अब एक्सटेन्सनको कुरा गर्दाखेरि अघि नै हामीले कुरा गर्यौं फ्रम द base of the skull to base of the skull or base of the sphenoid bone to the cricoid cartilage. त्यसको पनि लोअर बर्डरमा है त. कार्टिलेज त्यसको पनि कता? लोअर बर्डरमा. ओके, ठीक छ. अब एउटा जान्नै पर्ने कुरा भनेको द Pharynx इज अ कमन पासेज फर द रेस्पिरेटरी एन्ड द डाइजेस्टिभ सिस्टमको लागि, दुईटैको लागि इट इज अ कमन पाथवे. ओके, त्यही भएर यसमा फुड पनि हुन्छ प्लस यसमा एयर पनि हुन्छ है त. एयर चाहिँ कहाँबाट आयो? नाकबाट आउँछ. फुड चाहिँ कहाँबाट? हाम्रो माउथबाट गयो. ठीक छ. अब एउटा इम्पोर्टेन्ट पोइन्ट छ है त. त्यो पोइन्ट के हो त? इट हेज अ ओपनिङ. एउटा ओपनिङ छ द्याट लिड इन्टु द ल्यारिङ्स. हेर त यहाँ एउटा ओपनिङ छ नि, यो ओपनिङ. त्यो ओपनिङले गर्दाखेरि द Pharynx लिड इन्टु द ल्यारिङ्स. यो अगाडिको पार्ट के हो त हाम्रो? दिस इज अ ल्यारिङ्स. ओके, ठीक छ. हो, त्यो ओपनिङको नाम के हो त? यो ओपनिङको नाम, यसको नाम के हो? ग्लटिस. GLOTTIS, ग्लटिस. ओके, सो थ्रू द ग्लटिस द Pharynx लिड इन्टु द ल्यारिङ्स. ओके, त्यसै गरी इट हेज अनदर ओपनिङ द्याट लिड इन्टु द इसोफेगस. ओके, सो त्यो ओपनिङको नाम, अर्को ओपनिङ छ नि, त्यो ओपनिङको नाम के हो त? त्यसको नाम हो GULLET ग्युलेट. ओके, GULLET ग्युलेट. ओके, अब हामी यो Pharynx को डिफ्रेन्ट पार्टको बारेमा कुरा गर्नेछौँ. फर्स्ट अफ अल द डिफ्रेन्ट पार्ट अफ द Pharynx आर, Pharynxलाई तीनटा पार्टमा डिभाइड गरेको छ. द फर्स्ट वान इज द Nasopharynx एन्ड द सेकेन्ड पार्ट इज द Oropharynx, थर्ड पार्ट इज द Laryngopharynx. हामीले चाहिँ यतापट्टिको फिगरमा हेऱ्यौँ भने दिस अप्पर पार्ट, दिस वाइडर पार्ट, अप्पर पार्ट इज द Nasopharynx. ओके, ठीक छ. द्याट लाइज जस्ट सुपेरियर टु द सफ्ट प्यालेट. सो दिस इज अ सफ्ट प्यालेट. त्यसको सुपेरियर छ नि यो, दिस पार्ट इज द Nasopharynx. त्यसै गरी दिस मिडल पार्ट इज द Oropharynx. ओके, जस्ट बिहाइन्ड द टङ. जो टङ हो हाम्रो, यो टङको जस्ट पछाडि इज द Oropharynx. त्यसै गरी द स्ट्रक्चर अफ द Pharynx द्याट लाइज बिहाइन्ड द ल्यारिङ्स. सो दिस इज द ल्यारिङ्स. यसको पछाडिपट्टि छ नि यो बिहाइन्ड. सो दिस इज द Laryngopharynx. ओके, सो वी आर गोइङ टु डिस्कस अन द इन्डिभिजुअल पार्ट. ओके, सो लेट्स मुभ टु द Nasopharynx.
नाजोफेरिङ्स। सो यसको लोकेसनको कुरा गर्दाखेरि इट लाइज पोस्टेरियर टु द नासल क्याभिटी, ओके, अर सुपेरियर टु द सफ्ट प्यालेट, ओके। त्यही भएर यसको नाम के दिएको त नाजोफेरिङ्स, बिकज इट लाइज जस्ट बिहाइन्ड द नासल क्याभिटी, ओके। अब यसमा के हुन्छ त, इट हेज ओन्ली एयर, सो इट हेज रेस्पिरेटरी फङ्सन, ओके। अनि हामीले चाहिँ नाजोफेरिङ्सको वाल हेऱ्यौँ भने त्यसमा 5 वटा ओपनिङ हुन्छ। द 2 ओपनिङ आर अफ द इन्टर्नल नोस्ट्रिल अर इन्टर्नल नेयर, र 2टा ओपनिङ के हुन्छ त अस्टाचियन ट्युब, अनि एउटा ओपनिङ के हुन्छ ओरोफेरिङ्सको ओपनिङ, ओके। अब इन्टर्नल नेयरबाट के आउँछ हाम्रो एयर आउँछ, त्यो एयर हाम्रो कहाँ आउँछ नाजोफेरिङ्समा आउँछ, त्यहाँ गएर इट गेट ह्युमिडिफाई, ओके। र अस्टाचियन ट्युबको फङ्सन के हो त, इट हेल्प इन द ब्यालेन्स अफ द प्रेसर बिट्विन द एटमोस्फियर एन्ड द मिडल इयर। अब हेर त, यो अस्टाचियन ट्युब भनेको त्यस्तो ट्युब हो विच कनेक्ट नाजोफेरिङ्स टु मिडल इयर। अब मिडल इयरको कुरा गर्दाखेरि मिडल इयरमा के हुन्छ त, इट कन्टेन द 3 बोन। इन द ह्युमन देयर आर 3 बोन विच आर म्यालियस, इन्कस र स्टेप्स, MIS मिस भनेर याद गर है त। सो दिस अस्टाचियन ट्युब कनेक्ट नाजोफेरिङ्स विथ द मिडल इयर। र यो कस्तो हो त, यो यसमा के हुन्छ इलास्टिक कार्टिलेज पनि हुन्छ है त, इलास्टिक कार्टिलेज हुन्छ। र हामीले बच्चामा हेऱ्यौँ भने द इन्फ्लामेसन अफ द अस्टाचियन ट्युब इज कमन बिकज इन द चिल्ड्रन इट इज हरिजन्टल इन पोजिसन। हरिजन्टल भएको कारणले ब्याक्टेरियाहरू त्यहाँ बस्न एकदमै सजिलोसँग सक्छ, त्यही भएर एउटा इन्फ्लामेसन हुन्छ। त्यो इन्फ्लामेसनलाई हामीले के भन्छौँ ओटाइटिस मेडिया, ओके। ओटाइटिस मेडिया इज कमन इन द चिल्ड्रन ड्यू टु द हरिजन्टल पोजिसन अफ द अस्टाचियन ट्युब, ओके। अनि एउटा कुरा है त, मेरो पहिला एउटा साथी थियो, आफूलाई एकदमै स्किलफुल छु भनेर देखाउँथ्यो के गर्थ्यो भन्दाखेरि मुखबाट धुवा तानेर कानबाट निकाल्थ्यो। मलाई पनि क्या अचम्म लाग्थ्यो कि यो मान्छे खतरा रहेछ भनेर जस्तो लाग्थ्यो होइन। तर अहिले आएर पो थाहा भयो त, त्यो त अस्टाचियन ट्युबले गर्दाखेरि मुखबाट तानेको धुवा नाकबाट निस्केको रहेछ हो। तर तपाईँले चाहिँ यस्तो स्किल नदेखाउनु होला है, बिकज स्मोकिङ इज नट गुड, इट इज डेन्जरस फर द हेल्थ। अब लाइनिङ एपिथेलियम कुरा गर्दाखेरि अब नाजोफेरिङ्स इज अ रेस्पिरेटरी इन फङ्सन। सो रेस्पिरेटरी एपिथेलियम कुन त हाम्रो स्युडो स्ट्याटिफाइड सिलिएटेड कलमनर एपिथेलियम। सो यो एपिथेलियम अर्को कुन पार्टमा हुन्छ ल भन त, इट इज अल्सो प्रेजेन्ट इन द ट्रियाकिया। ट्रियाकियामा पनि के हुन्छ स्युडो स्ट्याटिफाइड सिलिएटेड कलमनर एपिथेलियम। अब हाम्रो नाजोफेरिङ्समा एउटा इम्पोर्टेन्ट स्ट्रक्चर हुन्छ, सो द्याट स्ट्रक्चर इज द टन्सिल है त। सो टन्सिलको काम के हो त, दे प्रोभाइड अस प्रोटेक्सन बिकज they are the lymphatic tissue, they provide us protection. So there are 2 type of tonsil, one is pharyngeal tonsil and second is the tubal tonsil, okay। बच्चाहरुमा चाहिँ the inflammation of this tonsil is common र pharyngeal tonsil को अझै कमन हुन्छ, that the inflammation of the pharyngeal tonsil in the children is called the adenoid। त्यो कन्डिसनलाई हामीले के भन्छौँ adenoid, okay। अब हामी चाहिँ ओरोफेरिङ्स पढ्नेछौँ। सो ओरोफेरिङ्सको नामैबाट थाहा हुन्छ, ओरो भनेको ओरल क्याभिटीको बिहाइन्ड है त। सो इट लाइज बिहाइन्ड द ओरल क्याभिटी, ओके। ओरल क्याभिटीको बिहाइन्ड भनेको सो दिस ग्रीन पार्ट इज द ओरोफेरिङ्स, ओके। अनि इट कन्टेन बोथ फुड एन्ड एयर, ओके। एन्ड द एपिथेलियल लाइनिङ अफ द ओरोफेरिङ्स इज नन केराटिनाइज्ड स्ट्रेटिफाइड। यसको मस एपिथेलियम हुन्छ है त, ओके। अनि यसमा पनि टन्सिलहरू हुन्छ। There are 2 type of tonsil, one is the palatine tonsil, second one is the lingual tonsil, okay। So palatine tonsil are located on the lateral side of the palate, okay, and lingual tonsil are present on the base of the tongue or in the posterior part of the tongue, okay। And the third part is the laryngopharynx। सो नामैबाट थाहा हुन्छ, ल्यारिङ्गो मिन्स ल्यारिङ्स, त्यसको पछाडिको बिहाइन्डको फ्यारिङ्स इज द ल्यारिङ्गोफ्यारिङ्स। सो इट कन्टेन मेनली फुड बट अल्सो एयर। यसमा मेनली फुड हुन्छ तर हावा पनि हुन्छ है त। एन्ड टकिङ अबाउट द लाइनिङ इपिथेलियम, यसमा पनि के हुन्छ नन केराटिनाइज्ड स्ट्याटिफाइड स्क्वामस इपिथेलियम हुन्छ है त। तर हामीले चाहिँ नासोफेरिङ्समा अघि नै कुरा गऱ्यौँ, त्यसमा के हुन्छ त स्युडो स्ट्याटिफाइड सिलिएटेड कलमनर इपिथेलियम। सो यो कुरा के छ त डिफ्रेन्ट छ है त यसमा।
अब हामीले मसल अफ द फेरेङ्क्सको कुरा गर्दाखेरि देयर आर आउटर सर्कुलर मसल अनि इनर लङ्गिट्युडनल मसल। ओके, सर्कुलर मसल कुन कुन हो त? सुपेरियर कन्स्ट्रिक्टर, मिडल कन्स्ट्रिक्टर, इन्फेरियर कन्स्ट्रिक्टर। यो चाहिँ कमन इन्ट्रान्सको लागि पढ्नु पर्दैन है त, यो याद गर्नु पर्दैन। मैले जस्ट तपाईँहरूले चाहिँ यत्तिकै देखाएको मात्रै हो। सो इनर लङ्गिट्युडनल मसल आर द स्टाइलोफेरेन्जियस, साल्भिनोफेरेन्जियस, पेलाटोफेरेन्जियस। अर्को जान्नै पर्ने कुरा भनेको फेरेन्जियल वालमा के हुन्छ त? सर्कुलर मसल आउटर, लङ्गिट्युडनल इनर, सिओएलआई भनेर याद गर्ने है त। तर हामीले एलिमेन्ट्री क्यानलको बाँकी पार्टमा हेऱ्यौँ भने त्यहाँ के हुन्छ त? त्यहाँ लङ्गिट्युडनल मसल आउटर हुन्छ नानी। के हुन्छ? लङ्गिट्युडनल मसल आउटर हुन्छ, सर्कुलर मसल के हुन्छ? इनर हुन्छ। सो फेरेङ्क्स र अरू पार्ट अफ द एलिमेन्ट्री क्यानलमा फरक के छ त? सो दिस इज द डिफ्रेन्स। ओके, ठिक छ, यो कुरा याद गर है त। सो हामीले फिगरमा हेऱ्यौँ भने सो आउटर सर्कुलर मसल कुरा गर्दाखेरि सो दिस ग्रीन पार्ट इज द सुपेरियर कन्स्ट्रिक्टर, दिस इज मिडल कन्स्ट्रिक्टर एन्ड दिस इज द इन्फेरियर कन्स्ट्रिक्टर है त। त्यसै गरी इनर लङ्गिट्युडनल मसल कुरा गर्दाखेरि सो दिस ग्रीन पार्ट इज द दिस आर ग्रीन, सो दिस पार्ट आर द स्टाइलोफेरेन्जियस, सो दिस ग्रीन आर द साल्फिनोफेरेन्जियस एन्ड दिस ग्रीन इज द पेलाटोफेरेन्जियस है त। यो तपाईँहरूले चाहिँ याद गर्नु पर्दैन। अब फङ्सन अफ फेरेङ्क्स कुरा गर्दाखेरि इट इज अ पासेज फर बोथ फुड एन्ड एयर। ओके, सो इट इज अ कमन पासेज फर द रेस्पिरेटरी एन्ड डाइजेस्टिभ सिस्टम एन्ड इट हेल्प इन द वार्मिङ एन्ड ह्युमिडिफाइङ अफ द एयर। ओके, सो नासोफेरेङ्क्समा के हुन्छ त हाम्रो? इट हेल्प इन द मोइस्टनिङ अफ द एयर, मोइस्टनिङ सो द्याट मोर एमाउन्ट अफ अक्सिजन क्यान डिजल्भ इन द वाटर। ओके, एउटा यो काम पनि हो। अर्को चाहिँ हियरिङमा बिकज इट हेल्प इन द प्रेसर ब्यालेन्स, के गर्छ? प्रेसर ब्यालेन्स बिट्विन द एटमोस्फियर एन्ड द मिडल इयर, त्यसले गर्दाखेरि सो इट हेल्प इन द हियरिङ। ओके, एन्ड इट अल्सो प्रोभाइड प्रोटेक्सन फ्रम द माइक्रोब्स। हामीले चाहिँ दिनमा मिलियन्स अफ ब्याक्टेरिया वी आर इनहेलिङ एन्ड वी आर इन्जेस्टिङ। सो द टन्सिल प्रेजेन्ट इन द फेरेन्जियल वाल दे हेल्प इन द प्रोभाइडिङ प्रोटेक्सन अगेन्स्ट द माइक्रोब्स। ओके, केले गर्दा पोसिबल छ त यो प्रोटेक्सन? बिकज अफ द टन्सिलले गर्दाखेरि है त। अनि स्पिचमा एन्ड फेरेङ्क्स अल्सो एक्ट एज अ रिजोनेटर। ओके, रिजोनेटरको जस्तो काम गर्छ, त्यही भएर इट अल्सो हेल्प इन द स्पिच। अब हामी यो वाल्डेयर रिङको बारेमा कुरा गर्नेछौँ। वाल्डेयर रिङको सट्टा जिब्रोमा वेडिङ रिङ पो आइरहेछ त, सिङ्गल भएर पो हो कि के हो? यो वेडिङ रिङ चाहिँ होइन। सो वी आर गोइङ टु स्टडी अन द वाल्डेयर रिङ। अब हेर त यो वाल्डेयर रिङ भने के हो त? सो इट इज अ इमेजिनरी रिङ। कस्तो हो त? इमेजिनरी रिङ फर्म बाई द लिम्फेटिक टिस्यु अन द फेरेन्जियल वाल। लिम्फेटिक टिस्यु भनेको के हो त? हाम्रो टन्सिल। ओके, टन्सिललाई हामीले के भन्छौँ? लिम्फेटिक टिस्यु। ओके, लिम्फोइड टिस्यु भने पनि भयो। एन्ड दे प्रोड्युस द लिम्फोसाइट विच प्रोभाइड इम्युनिटी टु द ह्युमन। ओके, सो हामीले हेर्दाखेरि हामीले अघि नै कुरा गऱ्यौँ अन द पोस्टेरियर वाल अफ द नाजोफेरेङ्क्स देयर इज अ फेरेन्जियल टन्सिल। कहाँ हुन्छ? पोस्टेरियर वालमा हुन्छ नाजोफेरेङ्क्सको है त। त्यसै गरी अन द लेटरल साइड अफ द नाजोफेरेङ्क्स देयर आर ट्युबल टन्सिल। ओके, जस्ट बिहाइन्ड द ओपनिङ अफ द अस्टाचियन ट्युब। ओके, त्यसै गरी हामीले ओरोफेरेङ्क्समा हेर्दाखेरि देयर आर पेलाटाइन टन्सिल अन द लेटरल साइड अफ द प्यालेट। ओके, सो यो दुईवटा के भयो त हाम्रो? पेलाटाइन टन्सिल अन द पोस्टेरियर सर्फेस अफ द टङ, अन द बेस अफ द टङ देयर इज अ लिङ्गुअल टन्सिल। सो यो सबै टन्सिललाई हामीले जोड्यौँ भने यसरी है, के बन्यो त? एउटा रिङ बन्यो। सो दिस इमेजिनरी रिङ इज नोन एज वाल्डेयर रिङ। ओके, वाल्डेयर्स रिङ। ओके, ठिक छ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ड्यु टु द इन्फेक्सन अर इन्फ्लामेसन अफ द टन्सिल के हुन्छ? टन्सिलको साइज एकदमै बढ्छ। ओके, एन्ड इट कज पेन ड्युरिङ द सलोइङ। खाना खाँदाखेरि त्यसै गरी थुक निल्दाखेरि पनि के हुन्छ? एकदमै दुख्छ घाँटी। ओके, सो द्याट कन्डिसन इज कल्ड द टन्सिलाइटिस है त। ठिक छ। अब हामीले फेरेङ्क्सको बारेमा अलमोस्ट धेरै कुरा अहिले पढ्यौँ। अब लेट्स चेक यर अन्डरस्ट्यान्डिङ। तपाईँहरूले चाहिँ कति बुझ्नुभएको छ? अब हामी चेक गरौँ है त। सो फर्स्ट क्वेसन इज अस्टाचियन ट्युब कनेक्ट अप्सन ए ओरोफेरेङ्क्स विथ द मिडल इयर, अप्सन बी नाजोफेरेङ्क्स विथ द एक्सटर्नल इयर, अप्सन सी ओरोफेरेङ्क्स विथ द एक्सटर्नल इयर, अप्सन डी नाजोफेरेङ्क्स विथ द मिडल इयर। अघि नै हामीले कुरा गऱ्यौँ। सो अस्टाचियन ट्युब कनेक्ट नाजोफेरेङ्क्स विथ द मिडल इयर। हामीले एउटा निमोनिक्स पनि बनाएको छौँ। अप्सन डी इज द करेक्ट। निमोनिक्स के हो त हाम्रो? MINA, मिना। एमआईबाट मिडल इयर, एनआईबाट नाजोफेरेङ्क्स। ओके, सो यो कुरा तपाईँहरूले चाहिँ थाहा पाउनुपर्छ। सो सेकेन्ड क्वेसन इज
द pharynx function as protective region due to presence of sinuses, tonsil, eustachian tube, internal layer. के हो त हाम्रो pharynxमा pharyngeal wallमा के हुन्छ tonsil हुन्छ. tonsilले गर्दाखेरि they provide the immunity. ओके सो आन्सर के भयो त हाम्रो tonsil. ओके अब थर्ड क्वेसन इज अ 7-year-old child is presented with swelling of the tonsil in the pharynx which is commonly known as adenoid भन्छ है त. दिस tonsil lies in the nasopharynx, oropharynx, laryngopharynx, none. सो हामीले अघि नै कुरा गऱ्यौँ एडिनोइड भनेको इट इज द इन्लार्जमेन्ट अफ द pharyngeal tonsil. ओके सो pharyngeal tonsilको लोकेसनको कुरा गर्दाखेरि इट इज लोकेटेड अन द पोस्टेरियर वाल अफ द nasopharynx. ओके पोस्टेरियर वाल अफ nasopharynx. ओके सो यसको आन्सर के भयो त हाम्रो nasopharynx. ओके अब द फोर्थ क्वेसन इज द कमन पासेज अफ फुड एन्ड एयर इन ह्युमन इज ग्युलेट, ग्लटिस, pharynx, larynx. हामीले अघि नै कुरा गऱ्यौँ है त. pharynx इज द कमन पासेज फर डाइजेस्टिभ सिस्टम एन्ड द रेस्पिरेटरी सिस्टम. ओके त्यही भएर यसको आन्सर के भयो त pharynx. ओके सो गुलेट भनेको के हो इट इज द ओपनिङ द्याट लिड इन्टु द इसोफेगस. ओके फेगस. अब हेर त जी यु पछि के छ यु छ, जी पछि यु, त्यसै गरी सेकेन्ड लास्टमा के छ हाम्रो इसोफेगसको पनि यु छ. सो गुलेट भनेको इसोफेगसमा ओपन गर्छ है त. त्यसै गरी ग्लटिसमा के छ एल छ सेकेन्डमा, त्यसै गरी ल्यारिङ्समा पनि के छ एल छ. सो दिस एल भनेको हाम्रो के भयो त ग्लटिस द्याट लिड इन्टु द ल्यारिङ्स. ओके एन्ड लास्ट क्वेसन इज फिफ्थ क्वेसन द मसल अफ द pharynx आर इनभोलुन्ट्री एन्ड स्केलेटल, भोलुन्ट्री एन्ड स्मुथ, इनभोलुन्ट्री एन्ड स्मुथ, भोलुन्ट्री एन्ड स्केलेटल. अब pharynxको हामीले मसलको कुरा गऱ्यौँ देयर आर सर्कुलर मसल एन्ड लङ्गिट्युडिनल मसल. सो तिनीहरू कस्तो हो त स्केलेटल मसल हो बट दे आर इनभोलुन्ट्री है त. हामीले आफ्नो इच्छाले तिनीहरूलाई चाहिँ चलाउन सकिँदैन. दे आर इनभोलुन्ट्री मसल बट दे आर स्केलेटल मसल. ओके सो अप्सन ए इज द करेक्ट आन्सर. ओके सो थ्याङ्क यू एभ्री वान. तपाईँहरूले चाहिँ सुरुबाट अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो. त्यसै गरी म तपाईँहरूले चाहिँ कुन टपिक गाह्रो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला. म त्यही टपिकमा भिडियो बनाउनेछु.